सभामुख कृष्णबहादुर महराले सामाजिक आर्थिक र सांस्कृतिक रूपान्तरणमा मुलुक अघि बढिरहेको बताएका छन्। आज काठमाडौँमा मदन बहादुर केसीद्वारा लिखित झिमरुकको तिरे तिर आत्मवृत्तान्त विमोचन गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजको सकारात्मक परिवर्तनका लागि सबै एक भएर अघि बढ्नुपर्ने पनि बताएका छन्। प्रगतिशील लेखक संघ प्युठानले आयोजना गरेको विमोचन कार्यक्रममा सभामुख महराले अब मुलुकमा साहित्यिक पाठको पनि विकास हुने धारणा राखेका छन्। लेखक केसीले समाजमा देखिएका घटनालाई पुस्तकमा आत्मवृत्तान्तका रूपमा समावेश गरेका छन्।